यो चाहिँ अब युनलङको मिनिट चिङ्किङ झन्ने बुढीले एक्सिडेन्ट गराए हङकङमा चुङकिङ धेरै छ मेन चुङकिङ चिन्सा चाहिँ अर्को मिनी चुङकिङ जोर्डन चाहिँ लङको मिनी चुङकिङ एरिया हो यहाँ चाहिँ एकदमै अहिले मुनि रे इन्डोनेसियन दोकानहरू छ अब यो मिनी चुङकिङमा पहिले नेपालीहरू पनि थियो अहिले यो ग्राउन्ड फ्लोरमा पुरै इन्डोनेसियनहरूको चाहिँ सब्जीहरू मिटको अन्य कुराहरू पुरै फ्रुट दोकानहरू पनि छ अब यसको सँगै जोडिएको अर्को पनि यसरीमा सब्जी मार्केट यो चाहिँ मेन अब यो भित्र चाहिँ दोकान भयो अब यो बाहिर चाहिँ टुक्रे दोकान हो बाहिर चाहिँ अनि टुक्रे एरिया है सब्जीहरू अब यहाँबाट चाहिँ म हिँड चुङकिङकै साथमा जोडिएको घडीपा कुरा गर्दैछु घडीपा चाहिँ यस्तो छ हिँड चुङकिङसँगै जोडिएको घडीपा आज पब्लिक हलिडे सन्डे भएकोले यहाँ चाहिँ घरेलु काम गर्ने इन्डोनेसियन घरेलु काम गर्नेहरू धेरै क्षमतामा बसिरहेछ तपाईँले देखिरहनु हुन्छ यो घडी पार्क घडी पार्कको यो चुङकिङ नजिकै जोडिएको घडी पार्क एकदमै नेपाली युनलङवासीहरूले धेरैलाई थाहा भएको रहेछ घडी पार्क भनेर चिनिएको ठाउँ छ म क्रमशः ठाउँहरू मेरो ब्लगमा यहाँहरूलाई मेरो युट्युबमा यहाँहरूलाई म अपलोड गराउँदै जानेछु धन्यवाद।